नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहीबार फागुन 3 गते 2080 साल। आज भने नेप्से 14.400 अङ्कले घटेर 2062.03 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने लगभग यो 1 बजेसम्म बजार केही सम्मानले केही ओपनिङ प्राइसको नजिक नजिक थियो, तर त्यसपछिको जुन सेलिङ प्रेसर देखियो एकदम ठाडो पहिरो टाइपको चाहिँ आज इन्ट्राडेमा ग्राफ फर्मेसन भएको छ। यसको मिनिङ हुन्छ केही सम्हालिन मार्केट खोजेको हो सुरुवाती समयमा, तर अन्तिम समयको सेलिङ प्रेसरलाई धान्न नसकेको भन्ने प्रष्ट रूपमा बुझ्न सकिन्छ। यसको मिनिङ हुन्छ मार्केटमा अहिलेको हिसाबमा सर्ट टाइमको यदि हामीले बाई गरेका छौँ यो लेभलमा भने चाहिँ बेटर टु सेल नै देखिन्छ। टार्गेट भनेको मार्केटले अब अर्को सपोर्ट 2000 देखि 2020 को जोनतिर जान खोजेको भन्ने कुरा प्रष्ट रूपमा हामीले प्राइस एक्सनबाट देखिसकेको अवस्था छ। र आजको कारोबारको अर्को इम्पोर्टेन्ट भनेको मार्केटले इम्पोर्टेन्ट सपोर्ट यो क्लोजिङको बेसिसमा इम्पोर्टेन्ट सपोर्टलाई ब्रेकडाउन दिइसकेको अवस्था छ। यसको पनि मिनिङ हुन्छ अब मार्केटले अर्को लोको खोजीको लागि अगाडि बढेको छ भन्ने। ल अब अरू सेक्टर वाइजमा के छ, त्यसै गरी हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के कस्तो सिनारियो छ अहिले हामी हेर्ने नै छौँ। त्योभन्दा पहिला एकचोटि निप्सेको समरी हेरौँ। आज 3 अर्ब 86 करोड रुपियाँ बराबरको कारोबार भएको छ भने 1 करोड 14 लाख किता सेयर कारोबार भएका छन्। 79 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि सबभन्दा धेरै बिएनएल भयो, त्यसै गरी समाज, सिएचएल, जोशी यी कम्पनीका लगानीकर्ताले सर्वाधिक कमाएका छन् भने 163 वटा कम्पनीका लगानीकर्ता आज गिरावटमा छन्। मैलुङ खोला, पिआरओएफएल, एमएसएलभी, आरएफपीएल, एसपीपीएल यी कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। 7 वटा कम्पनीका लगानीकर्ता भने आज अनचेन्जमा रहेका छन्। एएलबीएसएल, एमएलबीएस, एनएसपीसी, एनआईएल, एनएलओ, सगरमाथा लुम्बिनी इन्सुरेन्स र सोनापुर। अब टर्नओभरको हिसाबमा हेर्ने हो भने एचआरएलको सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी एसएमजेसी, जोशी, एनआईसी एसिया र हुर्जा। त्यसै गरी भोल्युमको हिसाबमा पनि पिएसएफ, एचआरएल, जोशी, हुर्जा र एसएमजेसी को सबैभन्दा धेरै भोल्युम देखिएको छ। र ट्रान्ज्याक्सनको हिसाबमा पनि एचआरएल, सोनापुर, जोशी, एसएमजेसी र एनआईसी एसियाको सबैभन्दा धेरै ट्रान्ज्याक्सन चाहिँ देखिन्छ। 81,056 ट्रान्ज्याक्सन भएका छन् भने 305 वटा स्क्रिपको कारोबार भएको छ। यदि आजको इन्ट्राडेलाई समराइज गरेर बुझ्ने हो भने चाहिँ सेलिङतिर लगानीकर्ताहरूको बढी ध्यान गएको भन्ने कुरा चाहिँ प्रष्ट देख्न सक्छु। त्यो पनि विशेष गरी यो 12:50 पछिको सेलिङ चाहिँ एकदमै एग्रेसिभ। अब सर्ट टाइम फ्रेममा यदि हामीले आवरली बेसिसमा पनि टुक्राएर हेर्ने भने पछिल्लो सेलिङ चाहिँ एकदमै एग्रेसिभ देखिन्छ कि अझै पनि यसलाई 30 मिनटको यदि टाइम फ्रेममा हेर्ने भने हामीले यहाँ प्रष्ट देख्न सक्छौँ। मार्केट जति जति झर्दै गयो अझै यसलाई 5 मिनटमा पनि हेर्न सक्छौँ। मार्केटमा एग्रेसिभ भोल्युम आउन थालेको भनेको 2 बजेतिर पछि हो, जब मार्केटले यो लोलाई ब्रेक गर्यो। त्यसपछि प्यानिक भएर पनि सेल बढी आएको अथवा ल सपोर्ट ब्रेक भयो है भन्ने हिसाबले पनि सेलिङ बढी देखिन्छ। यो भोल्युममा पनि हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। अघिल्लो भन्दा भोल्युम चाहिँ बढ्दै गएको छ। मार्केट घट्दै जाँदाखेरि भोल्युम बढ्दै जानु यो भनेको चाहिँ बजारको लागि त्यति सकारात्मक होइन। एकदमै सर्ट टाइम फ्रेमको लागि चाहिँ मार्केट अलिकति वेट एन्ड वाचको पोजिसनमा छ भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा देखियो। ल प्राइस एक्सनबाट चाहिँ अब यस्तो सिनारियो छ। अब एकचोटि ओभरअल आरएसआई को लेभल के छ हेरौँ। सबभन्दा पहिला एकचोटि डेली बेसिसमा आरएसआई हेर्ने भने 45.50 मा अहिले हामी छौँ। अब जबसम्म बजारले यो हाईलाई ब्रेक गर्दैन अथवा नजिकैको हाम्रो लागि भनेको 50 भन्दा माथि आरएसआई नजाउन्जेलसम्म चाहिँ हाम्रो लागि बाइङ चाहिँ अहिले पर्खर हेरेको अवस्थामा रहने देखियो। अब हामीले होल्डिङमा छौँ भने चाहिँ अब स्टप लस हिट भएको चाहिँ देख्न सक्छौँ। ओभरअल नेप्सेको हिसाबमा चाहिँ अब स्टकमा सेक्टरमा फरक पर्न सक्छ। यही तरिकाले नै हेर्नु होला। अब अर्को हाम्रो आरएसआई को सपोर्ट भनेको 40, त्यसपछि 30 को एरिया भनेको लगभग 2000 को एरिया चाहिँ एउटा इम्पोर्टेन्ट बाइङ जोन हाम्रो लागि हुन सक्ने देख्न चाहिँ सक्छौँ आरएसआईबाट पनि है त। ल अब एकचोटि मनी फ्लोको स्थिति के छ त मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ मनी फ्लोमा पनि आज चाहिँ गिरावट भएको देख्न सक्छौँ। यहाँबाट एग्रेसिभ वृद्धि थियो मनी फ्लोमा। मार्केट अलिकति साइडवेज गिरावट भए पनि मनी फ्लोमा चाहिँ वृद्धि थियो, तर मनी फ्लोमा पनि गिरावट, इन्डेक्समा आरएसआईमा सबैमा गिरावट हुँदाखेरि चाहिँ हामी चाहिँ केही सतर्क हुनुपर्ने, अब होल्ड इज गोल्ड मात्र भनेर चाहिँ बस्नु हुँदैन भन्ने खालको इन्डिकेसन एमएफआईबाट पनि पाइसकेका चाहिँ छौँ। अब बुलिङ्गर ब्यान्ड हेर्ने भने मिडल ब्यान्डलाई तोड्ने प्रयास गर्यो लगभग 5 दिनसम्म, नसकेर तलतिर झरिसकेपछि लोअर ब्यान्डमा आइसकेको अवस्था छ। अब आगामी दिनमा चाहिँ मार्केटले
लोअर ब्यान्डलाई तलतिर धकल्छ या यहीबाट मार्केट चाहिँ अलिकति बाइङ प्रेसर आएर रिभर्स हुन खोज्छ त यो चाहिँ हामीले बढी ख्याल गर्नुपर्ने हुन्छ। यदि तलतिर धकलेको केसमा चाहिँ अब अर्को सपोर्ट 2000 देखि 1950 तिर हुन्छ भन्ने हामीले ख्याल गर्नु पर्यो। होइन बजारमा अर्को बाइङ देखिन्छ भने मिडल ब्यान्डको फेरि मिडल ब्यान्डको नजिक नजिक अथवा मिडल ब्यान्ड रिटेस्ट गर्न जाने क्रमलाई हामीले एउटा सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ है। ओभरअल बुलिङ्गर ब्यान्डमा पनि त्यति सकारात्मक माहौल चाहिँ देख्न सकिँदैन। अब हाइकेनेसी डेलीमा हेर्ने हो भने हामीलाई सेल सिग्नल भनेको त अस्ति यो 13 फेब्रुअरीमा आइसकेको हो जुन लगातार भ्यालिड नै छ। हाइकेनेसीको बेसिसमा हामीलाई बाई यो 6 फेब्रुअरीमा आएको थियो सर्ट टाइम एकदम सर्ट ट्रेड चाहिँ हामीले लिन सक्यौँ यो टाइममा। सेल आएपछि सेल गरेका छौँ भने अब जहिले हरियो भन्छ त्यसपछि बाई गर्ने हो है। त्यही स्ट्राटेजीमा रहनु होला। सेलिङ भ्यालिड भइसकेको अवस्था छ। ल अब एमएसडी को के छ त हेरौँ। एमएसडीमा हेर्ने हो भने लाइट रेड फर्मेसन भइरहेको अवस्था थियो यहाँसम्म। मार्केटमा यो एग्रेसिभ सेलिङ आइसकेपछि चाहिँ डार्क रेड भएको अहिलेसम्म भ्यालिड नै छ। अब अहिले ठ्याक्क हामी जिरो लाइनमा छौँ। जिरो भन्दा माथि नै बाइङ देखिन्छ अथवा रिभर्सल भएर बजार इन्ट्राडेबाटै रिभर्स भएको केसमा त्यो एउटा बाइङ अपर्च्युनिटी भयो। होइन मार्केटले जिरो लाइनलाई पनि ब्रेकडाउन दिएर तल जान्छ। हिस्टोग्राममा पनि ठुलो ठुलो क्यान्डल फर्मेसन हुन्छ डार्क रेड यस्तो खालको क्यान्डल भने चाहिँ सेल गरेर जहिले क्रसओभर आउँछ त्यसपछि किन्दाखेरि बेटर हुन्छ। जति पनि वृद्धि गिरावट हुन्छ त्यसलाई अहिले इग्नोर गरेर जहिले एमएसडी को क्रसओभर आउँछ त्यसपछि मात्र इन्टर गर्छु भन्ने एउटा स्ट्राटेजी पनि बनाउन सकियो। अहिलेको लागि चाहिँ ओभरले जबसम्म बजार यो 1822 को साइडेजमा रहन्जेलसम्म चाहिँ एमएसडी को ब्रेकआउट अथवा क्रसओभरलाई चाहिँ हामीले वेट गर्न सक्छौँ। निकै नै फ्रुटफुल्ली काम गरिरहेको पनि हामीले देखिरहेका नै छौँ। अब एडीबाट हेर्ने भने एग्रेसिभ डिस्ट्रिब्युसन नै छ। अब एग्रेसिभ भन्दा पनि स्लाइटली ओभरअलमा मार्केटमा डिस्ट्रिब्युसन चलिरहेको हामीले देख्न सक्छौँ। केही एकुमुलेट हुन खोजेको जस्तो चाहिँ देखिएको थियो यो 2-3 दिन। फेरि मार्केटले 2100 को स्ट्रङ रेसिस्टेन्सबाट तलतिर झरिसकेपछि चाहिँ अब 2000 तिरको बाटो हेरेको जस्तो चाहिँ सिनारियो देख्न सकिन्छ है त। ल सुपर 10 को 10/3 त माथि गइसक्यो भन्नुभएको छ होइन। 10/3 चाहिँ अहिलेसम्म चाहिँ हामी यही नै छ। अब हजुरको 10/2 थियो होला। 10/2 चाहिँ माथि नै छ। अब यहाँनिर हिजो कमेन्ट गर्नुभएको थियो त्यही हिसाबमा 10/2 चाहिँ हाम्रो माथि छ। अब त्यसको सपोर्टको जोन भनेको 2120 मा झरेको छ आजदेखि। अब अहिले अर्को रेसिस्टेन्सको लेभल बनाऊ। तर 10/3 को लागि यदि लङ टर्म मिड टर्मको लागि 10/3 हेरेका छौँ भने अहिलेसम्म हामी स्ट्रङ सपोर्टमा नै छौँ। लगभग ब्रेक भइसकेको भन्ने नै बुझ्न सक्छौँ इन्ट्राडेको हिसाबमा त। तर पनि अन्तिमसम्म रहेको हुनाले आइतबारको दिन चाहिँ यदि ब्रेक गरेको केसमा अथवा रेड यस्तो खालको रेड लाइन यहाँबाट फर्मेसन भएकोमा अथवा यस्तो एरो दिएको केसमा चाहिँ हामीले एक्जिट गरेकै बेटर हुन्छ है मिड टर्मको लागि पनि। सर्ट टर्ममा त हामीले सेल गरिसक्यौँ होइन। आवरलीको 10:2 हामीले हेर्छौँ सर्ट टर्मको लागि त। मिड टर्म लङ टर्मको लागि चाहिँ अहिलेसम्म एउटा ठ्याक्क सपोर्टमा क्लोजिङ छ। अब आइतबार हेरौँ ब्रेकडाउन दिएको केसमा होल्ड इज गोल्ड भनेर बस्नु चाहिँ अलिकति बुद्धिमानी नहोला जस्तो चाहिँ देखिन्छ है। ल अब एकचोटि मुभिङ एभरेज हेरौँ। मुभिङ एभरेज 9 दिन हेर्ने हो भने बजार केही ब्रेकआउट दिन खोज्यो माथि सस्टेन गर्न सकेन। बजार लगातार नै यो 9 दिनको मुभिङ एभरेजमा नै एकदम ग्यादर भएर बसेको अवस्थामा अहिले फेरि हिजो चाहिँ ब्रेकआउट दिन खोजेको अवस्थामा रेसिस्टेन्सको रूपमा काम गरेको अहिले तल छ। यसको मिनिङ हुन्छ अब जब बजारले 9 दिनभन्दा माथि सस्टेन गर्छ त्यसपछि मात्रै हामीले बाई गर्छौँ। तबसम्मको लागि चाहिँ हाम्रो एउटा स्ट्रङ रेसिस्टेन्स भनेको यो मुभिङ एभरेजको 9 दिन नै रहने चाहिँ देखियो है। यसलाई पनि ख्याल गरौँ। अब सर्ट टर्म एकदम सर्ट टर्मको लागि अब हामीले 5 दिनलाई वेट गर्न सक्छौँ। अब 5 दिनको मुभिङ एभरेजको स्थिति हेरौँ। 5 दिनको मुभिङ एभरेजको ब्रेक पछि हामीले इन्टर गर्न सक्छौँ एकदम सर्टको लागि चाहिँ। होइन भने 9 दिनलाई पनि हामीले अगाडि चाहिँ बढाउन सकिने देखियो है त। ल अब एकचोटि इन्डिकेटरमा लास्ट एकचोटि एउटा पिभट पनि हेरिहालौँ। पिभटको अहिले हामी ठ्याक्क मिडल जोनमा छौँ। यो भनेको भर्खरै हेरेको अवस्था हो क्या। मार्केटमा अहिले त्यस्तो ठ्याक्कै एक्ज्याक्ट डिसिजन लिने टाइम नै देखिँदैन। मार्केट इनभोलाटाइल छ। अहिलेको केसमा भनेको कि त मार्केटले यो हाई ब्रेक गर्नु पर्यो यो पिभभन्दा माथि जानु पर्यो एउटा सिनारियो। होइन भने यो सपोर्टको नजिक नजिक आउनु पर्यो। 2020 भन्दा तलको लेभलतिर आयो भने पनि उठाउन सकियो। कि त पिभट भन्दा माथि जानु पर्यो क्या। त्यो बिचको टाइममा भनेको चाहिँ अहिले वेट एन्ड वाच गर्ने टाइम अथवा होल्डिङ गर्ने टाइम। अब जति पनि स्टक छ सेल गरिसक्यौँ होला सर्ट टर्म छौँ भने त। मिड टर्म छौँ भने पनि यो दुईटाको बााउन्ड्री बिचमा चाहिँ भर्खर हेरेको अवस्था भन्ने चाहिँ पिभटबाट पनि बुझियो। साइडवेजमा नेपाली मार्केटमा एकदमै धेरै नै एकदम प्रोबेबिलिटी चाहिँ म्याच भएको इन्डिकेटरको रूपमा पिभट पनि छ। यसलाई पनि चेकआउट चाहिँ गर्नु होला। इन्डिभिजुअल स्टक र सेक्टर भएको पनि त्यही अनुसारले स्ट्राटेजी बनाउनु होला। ल
अब एकचोटि सेक्टर वाइज हेरौँ। सबभन्दा पहिला हिजो राम्रो वृद्धि भएको 6% भन्दा बढीको वृद्धि भएको फाइनान्समा आज अलिकति सेलिङ देखिएको छ। अब अलिकति प्रफिट बुक पनि भयो होला, पहिला पहिला किनेको त अब हिजोको त अब आइतबार सोमबार मात्र बेच्न सक्छौँ। त्यो हिसाबले आज सबभन्दा बढी फाइनान्स त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा सेलिङ छ भने अरू लगभग नेप्सेको औसतमा नै गिरावट भएको चाहिँ देख्न सक्छौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा अलिकति पोजिटिभ सिनारियो देख्न सकिन्छ। ल अब हिजो कमेन्ट गर्नुभएको स्टकहरूतर्फ लागौँ। सबभन्दा पहिला अब धेरै जसो हिजो हाइड्रो पावरको कमेन्ट गर्नुभएको थियो, त्यसैले एकचोटि सेक्टर वाइज हाइड्रो पावरलाई हेरौँ। अहिलेसम्म हामी एउटा रेसिस्टेन्सको लेभलमा नै छौँ। टार्गेट हाम्रो मिट भइसकेको छ है। हामीले जति पनि यहाँनिर यो रिभर्सपछि बाई गरेका थियौँ, फर्स्ट टार्गेट हिट भएर अहिले चाहिँ हामी यो कन्सोलिडेटमा छौँ। जबसम्म यो बिचको एरियामा छौँ, हामीले होल्डमा नै छौँ अहिलेसम्म त। ब्रेक गरेको केसमा हामीले प्रफिट बुक गरेर हाइड्रो पावरबाट एक्जिट भएको नै बेटर देखिन्छ। जति पनि हाइड्रो पावरको स्टकहरू छन् केही बाहेक, जस्तो यहाँनिर पनि आज यो सिएचएल त्यसै गरी जोसी यिनीहरूमा अलिकति बजार घटे पनि हाई भोल्युमसित एकुमुलेट भइरहेको छ। यी स्टकहरूको कुरा गरेको छैन मैले, अरू साधारण नर्मल कारोबार भइरहेको स्टकहरूमा चाहिँ हामीले इन्डेक्स अनुसार नै चलेको बेटर हुन्छ। त्यही अनुसारको स्ट्राटेजी बनाउनु होला ओभरअलमा। अब स्पेसिफिक हिजो कमेन्ट गर्नुभएकोमा एउटा हामीसँग एसपिसी रहेको छ, सामलिङ पावर। ल अब एसपिसीको हेर्ने हो भने अहिले हामी एउटा स्ट्रङ रेसिस्टेन्सको लेभलमा नै छौँ। अब अहिलेको लागि टार्गेट हेर्ने हो भने चाहिँ हामीले लगभग 830 सम्मको राख्न सक्छौँ यदि ब्रेकआउट दिएको केसमा। होइन भने एउटा सेलिङ गर्नुपर्ने खालको अथवा प्रफिट बुकिङ जोन यो पनि हो। यहाँ चाहिँ लगभग एउटा प्रफिट बुक गरेर यो ब्रेकआउट भएको केसमा रिइन्टर गर्ने यो स्ट्राटेजीमा हामी रह्यौँ भने चाहिँ बढी बेटर हुन्छ जस्तो चाहिँ देखिन्छ। लगभग 744 को लेभलतिर चाहिँ सेल गरेर त्योभन्दा माथि 750-760 तिर पुगेको केसमा चाहिँ फर्दर इन्ट्री गरेर चाहिँ 840 850 को टार्गेट यसरी राखेर हामीले ट्रेड गऱ्यौँ भने चाहिँ बढी बेटर देखिन्छ। अहिलेको सिनारियोमा अब राम्रो वृद्धि भइसकेको छ। ओभरअल सेक्टर पनि अलिकति नेगेटिभ झर्न खोजेको स्थितिमा चाहिँ बेटर टु सेल भन्ने नै अप्सन देखियो एसपिसीमा पनि होइन। बेटर टु सेल भन्नाले पार्सियल प्रफिट बुक गर्ने जोनमा छौँ भन्ने खालको सिनारियो देख्न सक्छौँ। 122% को वृद्धि देख्न सकिन्छ यो स्विङमा पनि। त्यो हिसाबले स्ट्राटेजी बनाउनु होला। आइकेनेसीको रेड क्यान्डलसम्म वेट गर्न सक्छौँ। जहिले रेड फर्मेसन हुन्छ त्यसपछि हामीले सेल गरेर निस्किन सक्छौँ आवरली बेसिसमा। ल डेलीमै फर्क्यौँ। डेलीमा यदि सुपर ट्रेन्डको 10/2 ले आवरली बेसिसमा सेल दिन्छ भने पनि हामीले सेल गरेर एक्जिट हुन सक्छौँ। यसको मिनिङ हुन्छ अब अहिलेको लागि त त्यति अहिलेको लागि एकचोटि हेरौँ। एसपिसीको लागि अहिलेको लागि ठ्याक्कै सपोर्ट भनेको 638 देखिएको छ। तत्कालको लागि स्ट्रङ सपोर्टको जोनको रूपमा यदि ब्रेक गरेको केसमा चाहिँ होल्ड गर्नुभन्दा सेल गरेर निस्केकै बेटर देखिन्छ है। हाम्रो लागि बाई सिग्नल भनेको 25 जनवरीमा आएको थियो, अहिलेसम्म भ्यालिड छ। सेलिङ आइसकेपछि चाहिँ बेटर नट टु होल्ड भन्ने नै सिनारियो देखियो। ल अब एकेजेसिएल हेरौँ एकचोटि। डेलीमा हेर्ने भने एकेजेसिएल यदि नर्मल क्यान्डलस्टिक वाइजमा हाम्रो लागि अहिले चाहिँ एउटा स्ट्रङ सपोर्टको नजिक अथवा रेसिस्ट एउटा बााउन्ड्रीको नजिक चाहिँ गएको देख्न सक्छौँ। अब जबसम्म बजारले यो 250 भन्दा माथि सस्टेन गर्दैन तबसम्म त्यति फ्रुटफुल चाहिँ देखिँदैन। ओभरअल यो साइडवेजको पनि हाई लेभलमा भएको हुनाले यसमा पनि पार्सियल प्रफिट बुक गरेर बस्दा नै बेटर जस्तो चाहिँ देखिन्छ। ओभरअल सेक्टरको पनि सिनारियो त्यही भएको हुनाले अहिलेलाई चाहिँ प्रफिट बुक गर्ने, त्यसपछि माथि बढेको केसमा फर्दर बाइङ अथवा अर्को सपोर्ट 220 तिर अथवा 185 तिर चाहिँ अर्को बाइङ गर्ने यो स्ट्राटेजी चाहिँ बढी बेटर देखिन्छ। एकेजेसिएलमा पनि त्यही अनुसारको स्ट्राटेजी बनाउनु होला। ल अब दोलतीको पनि के छ त भनेर हेर्ने हो भने अब यो त अल टाइम हाईमा छ। अब यसको कति टार्गेट के भन्ने छैन। जबसम्म बजार बढिरहेको छ बढ्न दिने हो, राम्रो भोल्युम सहित बढिरहेको छ। अब यसमा अलिकति ह्युज सेलिङसित सुटिङ स्टार टाइपको क्यान्डल फर्मेसन हुन्छ भने चाहिँ सेल गरेर निस्किँदा बेटर। अब नर्मल प्रफिट छ भने यहाँनिर किनेका छौँ भने बिस्तारै सेक्टर नेगेटिभ हुन नखोजेको हुनाले प्रफिट बुक गरेर बस्न पनि सक्छौँ। तर होल्डिङ नै बढी बेटर देखिन्छ दोलतीको केसमा चाहिँ अहिलेको लागि। अब एकचोटि युएलएचसी पनि हेरौँ। युएलएचसी 353 को प्राइस रेन्जमा रहेको देख्न सक्छौँ। स्ट्रङ सपोर्ट भनेको 293 छ यसको। हामीले त यहाँ पनि भिडियोमा एनालिसिस गरेका थियौँ 300-310 को जोनमा एउटा बाइङ सिग्नल आएको छ भनेर। यदि ग्राब गरेका छौँ भने अब बजार यहाँ कन्सोलिडेट भइरहेको अवस्था छ। लगभग यो 360-70 को प्राइसमा प्रफिट बुक गरेर ब्रेक भएको केसमा फर्दर इन्ट्री, किनभने सेक्टर नेगेटिभ हुन खोजेको, सेक्टर एउटा रेसिस्टेन्सको लेभलमा भएको हुनाले
हामीले पार्शियल प्रफिट बुक गर्न सक्छौं तर ओभरअल ह्युज भोल्युम चाहिँ त्यहाँ एक्युमुलेट यो पनि भएको हुनाले केही वेट गर्न सक्छौं सुटिङ स्टार क्यान्डलको अथवा एउटा रेड क्यान्डलको फर्मेसन पछि चाहिँ हामीले सेल आउट गर्न सक्छौं अहिले त्यस्तो आत्तिनु पर्ने सिनारियो देखिदैन ULHC मा पनि अब लास्ट आजको लागि चाहिँ एउटा वरुण हाइड्रो पावरको पनि स्थिति हेरिहालौं वरुण एउटा स्ट्रङ रेसिस्टेन्सबाट तलतिर माथि ब्रेक दिन नसकेको अवस्था छ 278 लाई यो हिसाबले हेर्ने हो भने 280 78 को जोन 275 भन्दा माथि हामीले सेल गरेर अहिले चाहिँ बसेर 300 भन्दा माथि गएको केसमा फर्दर इन्ट्री गर्ने प्लानमा रहन सक्छौं कि त झरेको केसमा 240 को जोनमा अर्को किन्ने यो स्ट्र्याटेजीमा रह्यो भने चाहिँ बढी बेटर होला जस्तो चाहिँ देखिन्छ ल प्राइस एक्सनमा हामीले नर्मल्ली हेरौं अब सुपर ट्रेन्डको 10/2 ले त हामीलाई सेल सिग्नल दिइसकेको अवस्था रहेछ यो लगभग 280 को जोनमा है यो अनुसारले यो ब्रेक नगरुन्जेलसम्म फर्दर इन्ट्री नगर्ने हिसाबले सेल गरेकै बढी फ्रुटफुल चाहिँ देखियो ल त अब 2 दिनको बिदामा मजासँग अब एनालाइसिस गरौँ के कस्तो छ हामीसँग पोर्टफोलियोमा भएको स्टकहरु त्यही अनुसारले स्ट्र्याटेजी के गर्ने त भन्ने खालको बनाउनु होला अब त्यस्तो हात्तिनु पर्ने अवस्था छैन किन्न जोसिनु पर्ने अवस्था पनि छैन स्ट्रङ सपोर्ट 2020 को जोन छ नजिकै नजिकै अब बजारमा जहाँ पाए त्यही हामीले किन्ने होइन स्ट्रङ सपोर्टको नजिक नजिक किन्ने हो त्यही अनुसारको स्ट्र्याटेजी बनाउनु होला आइतबार सोमबारतिर अलिकति गिरावट पछि हामीले फेरि एउटा अर्को एक्युमुलेसनको अपर्चुनिटी त पाइ नै हाल्छौं ल आजको भिडियो यति नै गरौँ अब कमेन्ट गर्नु होला सकेसम्म भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरुलाई अन्तिम भिडियोमा अथवा धेरै कमेन्ट आएको केसमा हामीले शनिबारतिर एउटा इन्डिभिजुअल स्टक एनालाइसिस भिडियो पनि अपलोड गर्नेछौं मिलाएर अब के हुन्छ ल त आजको लागि अब यति नै गरौँ यस्तै शेयर सम्बन्धी जानकारी आइपीओ एफपीओ र रेट्स जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला आजको भिडियो यति नै गरौँ धन्यवाद